यो त वान वे गरिदिइसक्यो है, बिर्सिरहेको ल। पशुपति गएर धेरै गाजा चाहिँ नखाइदिनु होला। नेपालमा पशुपति अलि नेपाल र इन्डियामा अलिकति पशुपतिलाई मान्ने भएर होला है। अनि इन्डियाबाट पनि धेरै बाबाहरू आउँछन्। अनि कति चिजहरू अब ड्रिम हुन्छ होइन, त्यसलाई ड्रिमलाई चाहिँ कति प्रायः चाहिँ सेक्रिफाइस। सो फेरि पनि स्वागत छ है मेरो नयाँ नौलो ब्लगमा। यो चाहिँ अब राति स्टार्ट गरिरहेको छु होइन। यो भ्लग चाहिँ के को बारेमा हो भन्दाखेरि जपaitai भ्लग्स, जपaitai हो क्या यो चाहिँ। अब केही न केही हाल्छौँ, धेरै टाइम भइसक्यो केही नहालेको, त्यही भएर चाहिँ जपaitai भ्लग भयो भने हालिदिउँ भनेर हो होइन। त्यही हो गाइस, अलिअलि कुरा गर्दै जपaitai कुरा गर्दै हिँडौँला। अहिले चाहिँ म मैती देवीसम्म जानु लाग्यो मजाले। मैती देवी चाहिँ मेरो मामा घर हो नि त, अनि मैती देवी जानु लाग्यो मस्तले। अनि मामा घरमै आज बास बसिन्छ। सो बाइकमा टुबाट नि राइड हुँदैछ है, 3 days 2 nights चितवन अनि सौराहा हुँदै अनि बर्दिवास हुँदै सिन्धुलीको बाटो हुँदै फर्किन्छ। म चाहिँ जान भ्याउँदिनँ किनभने हाम्रो रमजान सुरु हुँदैछ नि त। रमजानमा अब खानु मिल्दैन केही नि, दिनभरि बेलुका मात्रै हो। अनि अब राइड हिँडिसकेपछि त अब हाइवेमा हिँडिसकेपछि त डिहाइड्रेट धेरै हुन्छ नि त, पानी खानु पर्ने हुन्छ। अनि त्यही भएर चाहिँ म यसपालि चाहिँ जान भ्याउँदिनँ लङ टुर। पछि नेक्स्ट राइडमा चाहिँ म जान्छु। अनि एउटा सरप्राइज भन्नाले नि होइन, काममा नि बिजी छु क्या म। काममा भन्नाले नि कामै भनौँ। अनि त्यसको नि भ्लग बनाउँछु म पछि, तर त्यो भनेको चाहिँ अलिक पछि नै हो, टाइम छ अझै 1-2 महिना जति। त्यसको नि मजाले भ्लग बनाउँछु म। अनि सोचेको जस्तो चाहिँ हुँदैन होला है, किनभने अब यो मैले सोचेको जस्तो हुनलाई अलिकति के भन्छ त्यसलाई ठाउँसँग पुग्दैन। अनि त्यो काम गर्न चाहिँ सकिँदैन ठाउँले गर्दाखेरि। अनि त्यही हो गाइस, कति चिजहरू अब ड्रिम हुन्छ होइन, त्यसलाई ड्रिमलाई चाहिँ कति प्रायः चाहिँ सेक्रिफाइस गर्नु परिरहेको हुन्छ क्या हामीले। अब सोचे जस्तो हुँदैन केटा हो लाइफमा नै है। प्रायः केटाहरूले चाहिँ केही न केही कुराहरू चाहिँ सेक्रिफाइस गरिराख्नु पर्ने हुन्छ क्या। यतिकै अब बाहिरबाट हेर्दा केटाहरूलाई अब फ्रिडम जस्तो लाग्छ होइन, तर केटाहरूलाई पनि धेरै सेक्रिफाइस गर्नुपर्ने हुन्छ। सोचेको जस्तो केही गर्न पाउँदैन। मिडल क्लास फ्यामिलीको कुरा गरेर आएँ मैले फेरि। अब मिडल क्लास फ्यामिली हो, क्लास फ्यामिलीकै कुरा गर्छु। अब हाई क्लास फ्यामिलीहरूको त अब मलाई थाहा छैन है। उनीहरूले त अब सोचे जस्तो नि हुन्छ होला, उनीहरूलाई टेन्सन हुन्छ ठुलै हुन्छ होला। तर मिडल फ्यामिलीले चाहिँ धेरै कुरा सेक्रिफाइस गर्नुपर्ने हुन्छ क्या, सोचेको जस्तो हुँदैन। अनि वैशाखमा पोखरा टुर गर्छु म, वैशाखको प्लान गर्दैछु म। किनभने वैशाखसम्म त म अलि बिजी नै हुन्छु, वैशाख 22 गतेसम्म। अनि वैशाखको लास्टतिर चाहिँ म हान्छु पोखरा ट्रिप हान्छु, पोखरा र घान्द्रुक ट्रिप हान्छु। त्यसपछि चाहिँ लङ टुरको भ्लग आउँछ। अलिकति कन्टिन्युटी दिनु पऱ्यो भनेर नि भ्लगहरू अब यसो डेली लाइफ पनि देखाउँ कि भनेर सोचिरहेको छु कि, तर अब सिक्वेन्सै मिलिरहेको हुँदैन, त्यही भएर हो। यो जाममा धेरै कुरा गऱ्यौँ। अब अलिकति मेन रोडहरूतिर निस्केपछि अलिक भइसक्यो त। सो भोलि फ्राइडे, भोलिको दिन शिवरात्रि पनि हो है। अनि सबलाई शिवरात्रिको शुभकामना है। अब सबजना भोलिको दिन त अब पशुपति जान्छ होला हाम्रो, के भन्छ यो त वान वे गरिदिइसक्यो है, बिर्सिरहेको ल। पुरा घुम्नुपर्ने भयो नि त, बिर्सिदिएर गाइस। अब ठिक छ, मैले जानु उताबाट घुमेर जानुपर्ने, म यता अहिले ठिक छ केही छैन, यता बाइक बजारबाट छिरेर जान्छु।
अलिकति लामो पर्ने भयो नि त गाइज। ठिक छ, केही छैन। अनि के भन्दै थिएँ भन्दै सबलाई शिवरात्रिको शुभकामना है। अब पशुपति गएर धेरै गाजा चाहिँ नखाइदिनु होला। अनि खानेहरूले त खाइहाल्छ नि है, भन्ने केही काम छैन, तर मनाउनु पर्छ, शिवरात्रि हो। अब शिवको भक्तहरूले चाहिँ अब मनाउनु परिहाल्यो। तर हाम्रो के भन्छ, नेपालमा पशुपति अलि नेपाल र इन्डियामा अलिकति पशुपतिलाई मान्ने भएर होला है। अनि इन्डियाबाट पनि धेरै बाबाहरू आउँछन्, अनि इन्डियन टुरिस्टहरू पनि धेरै आउँछन् शिवरात्रिको लागि भनेर पशुपतिमा। सो रमाइलो हुन्छ, उताको अझै हुन्छ नि, मजाको माहौल हुन्छ, त्यहाँ मेला सेला लागे जस्तै हुन्छ। अनि राम्रो हुन्छ, क्राउड पनि धेरै हुन्छ मेरो त्यही अनुसारले। अनि त्यही हो। एकचोटि अब भोलि अलिकति फ्री टाइम भयो भने चाहिँ म पशुपति एरियामा पनि जान्छु होला, फ्री भयो भने है। अनि त्यसको पनि भ्लग बनाइदिन्छु, भ्लग आउँछ, डेली कन्टेन्ट हालेर टाइपको हुन्छ है। सब कुरै कुरामा म यता कमल पोखरी आइसकेँ है। अनि सिटी सेन्टर भन्दा नि हुन्छ। अनि त्यही हो गाइस, रमाइलो त ठिक धन्न जाम चाहिँ पाइरहेको छैन मैले, बेलुका भयो नि, नत्र यता त लास्टै जाम हुन्छ क्या, त्यो मनै पर्दैन मलाई। किन जाम एउटा चाहिँ बाइकमा जाम त मलाई मनै पर्दैन कसम भने, बाइक चलाउन। झन् गाडीहरूलाई त कस्तो रिस उठ्छ होला है। पछि ल बाइक भयो त अलिकति सानो ठाउँ पायो भने नि सर्ट छिरेर जान पाइन्छ। गाडीहरूलाई त बस बोलाएर पछाडि लाइनमा बिस्तारै हिँड्नु है, गाह्रो छ नि गाडीहरूलाई नि। है आज जता नि शिवरात्रि बाटो रोकिरहेको हुन्छ, मसँग चेन छैन, नत्र यताबाट जान्थेँ, यताबाट घुमेर जान्छु। अब भाग्नु परेर ठिक छ। यता चाहिँ दिएँ मैले 20 रुपियाँ। दिइसक्यो यता ल।